नमस्कार विशेष हाम्रो जति पनि यस कार्यक्रमलाई हेरेर बसिरहनु भएको दर्शक महानुभावहरूलाई एउटा खुसीको एउटा खबर हामी सुनाउँदैछौँ है। यो मिरिक हाम्रो मिरिकको मलिलो माटोमा धेरै प्रकारको कलाकारहरू जन्मिन्छन् है। हामी मिरिक बिम्ब आर्ट एसोसिएसनको तर्फबाट विशेष जानकारी गराउन लागिरहेका छौँ। आज हाम्रो धेरै समयको अन्तरालपछि सभा बसियो है। सभामा विशेष गरी आगामी दिनहरूको विषय हामीले जुन चाहिँ कार्यक्रमहरू गर्ने जुन चाहिँ तय गरेको छौँ त्यस विषय धेरै चर्चा परिचर्चा भयो है। अत्यन्तै खुसी लागेको छ, मिरिकमा धेरै वर्षको अन्तराल पश्चात यो बिम्ब आर्ट एसोसिएसनले एउटा विराट रूपमा मिरिकमा एउटा आर्ट एक्जिबिसन गर्ने हामीले निर्णय गरेको छौँ है। यो आर्ट एक्जिबिसन एउटा ऐतिहासिक आर्ट एक्जिबिसन हुनेछ है, जो आजभन्दा सायद पहिला यस भेगमा भएकै थिएन है। हामी एकदमै विराट रूपमा यसलाई सक्सेस गर्नेछौँ, हामीले एउटा यसको आज एउटा योजना तयार गरेका छौँ है। हामीलाई विश्वास छ सम्पूर्ण मिरिक भेग मात्रै नभएर सम्पूर्ण यो दार्जिलिङ भेगको जति पनि कलाप्रेमी महानुभावहरूले हामीलाई सपोर्ट गर्नुहुनेछ है। यस आर्ट एक्जिबिसनमा हामीले मिरिकको मात्र नभएर सम्पूर्ण दार्जिलिङ कर्सियङ कालिम्पोङ अनि डुवर्स क्षेत्रका जति पनि चित्रकार महान महान चित्रकार जो हुनुहुन्छ उहाँको पनि हामी आर्टहरू समावेश गर्नेछौँ अनि यसमा क्राफ्टहरू पनि हामी राख्नेछौँ र हामीसँग दुर्लभ भएर गएको जति पनि एन्टिक सामानहरू छ जुन विलुप्त भएर गइरहेको छ, जसको बारेमा अहिलेको जेनेरेसनलाई कुनै नलेजै छैन है। उनीहरूले त्यो सुनेको मात्रै छ नि त, देखेको अनि छोएर स्पर्श गरेर उनीहरूले महसुस गरेको छैन। त्यस्तो सामानहरू पनि हामी एन्टिक सामानहरू हामी यहाँनिर प्रदर्शनको निम्ति हामीले सङ्ग्रह गर्ने हामीले योजना बनाएको छौँ है। र यो हाम्रो यो अभियान छ, यो मिरिकबाट सुरु हुनेछ र यहाँबाट बिस्तारै हामी यो जिल्लाको विभिन्न क्षेत्रहरूमा हामी यो एक्जिबिसन गर्नेछौँ र यसमा हामीलाई लाग्छ तपाईँहरू सम्पूर्ण कलाप्रेमी जातिप्रेमी भनौँ है हाम्रो महानुभावहरूले हामीलाई अवश्य सपोर्ट गर्नुहुनेछ र यसको उपरान्त हामी के गर्दै जानेछौँ हामी तपाईँहरूलाई यसरी नै सोसियल मिडियाको मार्फत हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ हुन्छ है। नमस्कार, म बिम्ब चित्र समूह मिरिकको अध्यक्ष कैसतमा है। यहाँ एउटा आज हाम्रो बिम्ब समूहलाई यहाँनिर परिचय गर्न जाँदैछु है। र हाम्रो यहाँ देवेन्द्र राई विशिष्ट चित्रकार है, उहाँ सचिवको पदमा हुनुहुन्छ र हाम्रो यहाँनिर रोनित राई उहाँ पनि विशिष्ट चित्रकार है, माने उहाँ चाहिँ लाइन आर्टबाट है। हाम्रो यहाँ विकास सुब्बाज्यू हुनुहुन्छ, एकदम वरिष्ठ चित्रकार, साथै उहाँको चाहिँ मैले अरू यो सरसल्लाह बिना चाहिँ अब यो हामी अब चलाउँछ। हाम्रो यहाँनिर अब धुरी खम्बा बराबर सरह नै हुनेछ हाम्रो है। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो अञ्जली खाती सौरनीबाट है, चिचिला चित्रकार नै भनौँ है। हाम्रो नन्दिया फेरि उहाँ चाहिँ फेरि एउटा मल्टी ट्यालेन्टेड भन्छु है म चाहिँ। फेरि अब आउनुहुँदैछ फेरि हाम्रो यहाँ अभिषेक ब्राह्मणज्यू, एकदम विशिष्ट चित्र कमर्सियल आर्टिस्ट उहाँ है। फेरि पनि अब हाम्रो अन्तिम पङ्क्तिमा हुनुहुन्छ हाम्रो विशाल राई, उहाँ अहिले एकदम उम्दा चित्रकार है। अहिले चाहिँ उहाँ चाहिँ एकदमै फर्ममा, अहिले फर्मको कुरा गरौँ न है, फर्ममा हुनुहुन्छ उहाँ चाहिँ है। र यसरी हामीले चाहिँ मिरिक भ्याल्लीमा पहिला विशेष मिरिक भ्याल्लीमा मात्रै लिएर चाहिँ हामीले चाहिँ एउटा माने उज्जवल परेको चित्रकारहरूलाई चाहिँ हामीबाट अगाडि ल्याउने प्रयास है। पहिला चाहिँ अब यो धेरै वर्ष अगाडिको कन्सेप्ट हो है, तर एक्लैले अब केही पनि सम्भव नभएको खण्डमा चाहिँ हामीले चाहिँ अब विशिष्ट अब चित्रकारहरूलाई लिएर पहिला है एउटा व्यक्तिगत भेटमा सरसल्लाह गरेर चाहिँ हामीले गठन गरेको समूह हो। र यसले यो चित्रकार माने चित्र समूह बनिसकेपछि चाहिँ हामीले चाहिँ एउटा है अब हालैमा यहाँ मिरिकमा भएको यहाँनिर एउटा वार्ड नम्बर 9 गरेको एउटा माने एउटा विशेष कार्यक्रम थियो सेल्फ हेल्प ग्रुपले है, उहाँको त्यो कार्यक्रममा चाहिँ उहाँहरूको अनुरोधमा हामीले एनजिओको उहाँहरूको अनुरोधमा चाहिँ हामीले चाहिँ यो आर्ट एक्जिबिसनबाट चाहिँ पहिला सुरु एउटा प्रदर्शन गर्ने मौका पाएकोमा त्यहाँदेखि चाहिँ हामीलाई अझै हौसला पुग्यो उहाँहरूको सहयोगले
चित्र प्रदर्शनी बिक्रीमा राखिएको थियो है, त्यो उसले झन् छैन हामीलाई एउटा हौसला पाकाले गर्दा झन् छैन यसलाई चाहिँ हामीले फस्टाउने एउटा के अरे एउटा मौका मिल्यो भनौँ है, र हामीलाई पनि अब जोस चल्यो। विशेष गरी यहाँ हाम्रो यहाँ विकास सुब्बाज्यू एकदम आइडियल पर्सन हुनुहुन्छ है, उहाँकै बनाइ एडभाइसमा अहिले फेरि पनि अब यो चित्रलाई एउटा जीवन्त रूप दिनको लागि, यो समूहलाई जीवन्त रूप दिनको लागि चाहिँ उहाँबाट एउटा यो आज एउटा चित्र प्रदर्शनी गर्ने एउटा सरसल्लाह भयो है। यसैलाई नै हामीले चाहिँ अब एउटा अन्तिम रूप निकै विचार विमर्शपछि एउटा अन्तिम रूप दिएर अब हालै यो मार्च अथवा अप्रेलको पहिलो हप्तातिर चाहिँ हामी एउटा मिरिक भ्यालीलाई लिएर है चित्रकारहरू लिएर यसमा फेरि सम्पूर्ण दार्जिलिङ कालिम्पोङ र विशिष्ट वरिष्ठ चित्रकारहरूको भ्यालीलाई लिएर है चित्रकारहरू लिएर यसमा फेरि सम्पूर्ण दार्जिलिङ कालिम्पोङ र विशिष्ट वरिष्ठ चित्रकारहरूको त्यो चित्रकलालाई पनि समावेश गर्दै हामीले चाहिँ एउटा चित्र प्रदर्शनी राख्ने एउटा जमर्को लिएको छौँ। यसैलाई हामीलाई अब हामीले अन्तिम रूप पनि दिइसकेको छौँ। आजदेखि उसो हामी चाहिँ अब यसलाई चाहिँ अब मूर्त रूप दिनको लागि चाहिँ अब हामी अगाडि बढ्नेछौँ र विशेष अब आजको लागि भन्नु पर्ने कुरो यति नै हो, र यसको पछिबाट पनि अब हामी कतिवटा यसरी मिडिया मार्फत अपडेटहरू तपाईँहरूलाई दिइरहनेछौँ, र आजलाई हाम्रो पक्षबाट भन्नुपर्ने कुरो चाहिँ यति नै हो। धन्यवाद।